नमस्ते, म लोकतथा दोहोरी गायिका मिना बुढा थुकी। तपाईँहरू त्योलाई हेर्दै हुनुहुन्छ मिना बुढा थुकीको आफ्नै अफिसियल युट्युब च्यानल। तपाईँहरूलाई आज म थोरै सानो भिडियो देखाउँदैछु। म अन्नपूर्ण हिमालको फेदमा झुम्रङ गाउँको सेन्चुरी युवा क्लबले आयोजना गरेको लोसार मेलामा आएका छौँ। मसँगै टिका सानो बहिनी हुनुहुन्छ, अहिले भिडियो पनि खिचिरहनु भएको छ। मेरो पनि सबैजनालाई नमस्कार छ। बहिनीलाई धेरै धेरै धन्यवाद। इन्द्रिणीको ठुलो समूह पनि हामीसँगै छ, उहाँहरूसँग आउने अवसर जुटेको छ। यति बेला तपाईँहरू हेर्दै सक्नुहुन्छ, यतातिर धौलागिरी हिमाल, त्यसै गरी यतातिर अन्नपूर्ण हिमाल, एकदम हिउँ टल्किरहेको छ। यो दृश्य तपाईँहरूलाई देखाउन चाहिरहेको छु। त्यो देखाउनको लागि जीवन टन्डन दाई अनि छत्र साई दाई पनि आउनुभयो। यो देखाउन गइरहेको छु, राम्रोसँग हेर्नु होला। तपाईँहरू नआए पनि कतिले हेर्नु भएको छ होला, कतिले हेर्नु भएको छैन, आउनु भएको छैन भने यो भिडियो हेर्नु होला। अत्यन्तै रमाइलो, अत्यन्तै सुन्दर दृश्य छ। पहिलोचोटि यो ठाउँमा थोरै दृश्य पनि देखाइदिन्छु। हाम्रो डाँडा पाखा अत्यन्तै रमाइलो छ। यतातिर पर्यटकहरू पनि हेरिरहनु भएको छ। यो ठाउँमा अब आउने अवसर जुराउनु होला सकेसम्म, हजुरहरू पनि सम्भव भएसम्म आउनु होला। एकचोटि आएर यो ठाउँमा अवलोकन गरेर जानु होला भन्न चाहन्छु। हामी यहाँहरू सँगसँगै अन्य ठाउँमा पनि उपस्थित हुनेछौँ। सबैजनालाई नमस्कार। म लोकदोरी गायिकासँगै इन्द्रणी कार्यक्रमको सदस्य मिना बुढा थोकीको आफ्नै युट्युब च्यानलमा बसिरहेका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यो च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरूमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला। सँगसँगै यी भिडियोहरूलाई धेरै सेयर गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। अत्यन्तै सोझी गायिका, अत्यन्तै अनुशासित गायिका मिना बुढा थुकीले नभने पनि यहाँहरूले आफै जानेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र हामी यहाँ मात्रै होइन, अन्य दृश्यहरू पनि देखाउँदै जानेछौँ। धन्यवाद। पोखरा फेवा तालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालैको आउँदै गर्नु ल। राम्रोसँग हेर्नु है सोल्टिनी, टिका सानो हेरेको हेर्नुहोस् पछाडिबाट ल। अब हामी यहाँ दोहोरी गाउन जाँदैछौँ, एकछिन रमाइलो गर्न। हे माछा पुछ्रे सिरको पानी फेवा तालमा आएछ, झल्को किन लायो भन्थे रेटो नपुरै छ, माझिदै पोखरा फेवा तालको साँचैको नलामो खेल खेलेको। मा
सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा याद आउँछ मनभरि रुँदै मानेर नरोइ देऊ मेरो साई रुनै परे मै रुन छो न्याउली साई सालको पातै दुखीको घर पर्यो रामपुर फाटैमा नरोइदेऊ मेरो साई रुनै परे मै रुन छो सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा दुखीको घर पर्यो रामपुर फाटैमा हे तिमले नरौ भनेर कहाँ हुन्छ झर्छ आँसु त्यसपछि सालको पातैमा दुखीको घर पर्यो रामपुर फाटैमा भनेर कहाँ हुन्छ झर्छ आँसु त्यसपछि थाहा हुन्छ सालको पातैमा दुखीको
पर्यो रामपुर फाटैमा दुखिएको घर पर्यो रामपुर फाटैमा नरौ सानो नझार आँसु तिमी रुँदा कसरी म हाँसु सालको पातैमा दुखिएको घर पर्यो रामपुर फाटैमा नझार आँसु तिमी रुँदा कसरी म हाँसु सालको दुखिएको घर पर्यो रामपुर फाटैमा दुखिएको घर पर्यो रामपुर फाटैमा ए बरै दसै धारा बोन रोए आमा दसै धारा बोन रोए आमा बाँचे पठाउला तस्बिरै खिचेर ए लेखिनी भाबीले कर मैलीला नमस्ते सबैका आउँछन् नि सबैका जान्छन् सबैका आउँछन् नि सबैका जान्छन् हाम्रा पाउँदैनन् र हाम्रा पाउँदैनन् र यी हाम्रा छोरा नि ढाबैमा परे यी हाम्रा छोरा नि ढाबैमा परे छुट्टी पाउँदैनन् र धरती चिरिनी बासैमा लियो धरती चिरिनी बासैमा लियो बाँसको छोरा तामारा बाँसको छोरा तामारा दुश्मनका गोलिनी सिरैमा लाग्दा दुश्मनका गोलिनी सिरैमा लाग्दा सम्झ्यो बाबु आमा र सम्झे बाबु आमा र असिना जस्ता नि गोलीले रनैमा परि मरिछन् लाउरे रनैमा परि मरिछन् लाउरे जे पनि छिटो गाउनु बाबाले सोध्लान् नि खोइ छोरा भन्लान् बाबाले सोध्लान् नि खोइ छोरा भन्लान् रना ती उल्टो भइगयो ए बरै आमाले सोध्लिनि खोइ छोरा भन्लिन् आमाले सोध्लिनि खोइ छोरा भन्लिन् राजा है खुल्यो भन दिए राजा है खुल्यो भन दिए बाबाले सोध्लिनि खोइ छोरा भन्लान् बाबाले सोध्लान् नि खोइ छोरा भन्लान् रन जितैछ भन दिए रन जितैछ भन दिए
दाजैले सोधलानि खोइ भाइ भन्लानि औसै बढ्यो भन दिए औसै बढ्यो भन दिए दाजैले सोधलानि खोइ दाजु भन्लानि हैन दाजैले सोधलानि खोइ दाजै भन्लानि माया मार्यो भन दिए माया मार्यो भन दिए दिदीले सोधलिन् नि खोइ भैया भन्लिन् दिदीले सोधलिन् नि खोइ भैया भन्लिन् चोलिया घट्यो भन दिए चोलिया घट्यो भन दिए बहिनीले सोधलिन् नि खोइ दाजै भन्लिन् बहिनीले सोधलिन् नि खोइ दाजै भन्लिन् माइती घटे भन दिए माइती घटे भन दिए छोराले सोधलान् नि खोइ बाबा भन्लान् छोराले सोधलान् नि खोइ बाबा भन्लान् टोपी झिक भन दिए टोपी झिक भन दिए छोरीले सोधलिन् नि खोइ बाबा भन्लिन् छोरीले सोधलिन् नि खोइ बाबा भन्लिन् सुन चुराको दान दिए सुन चुराको दान दिए भाउजूले सोधलिन् नि खोइ देवर भन्लिन् भाउजूले सोधलिन् नि खोइ देवर भन्लिन् खसी काट भन दिए खसी काट भन दिए प्रियाले सोधलिन् नि खोइ स्वामी भन्लिन् प्रियाले सोधलिन् नि खोइ स्वामी भन्लिन् बाटै फुक्यो भन दिए बाटै फुक्यो भन दिए बटौलीको नि बजारमा दुई पैसाको नि ला छैन शिरको स्वामी नि स्वर्गे बासुँदा शिरको स्वामी नि स्वर्गे बासुँदा घर बस्नेलाई थाहा छैन घर बस्नेलाई थाहा छैन सिसै काट्यो नि गोलीले र नैमा परि मरिछन् लाउरे सिसै काट्यो नि गोलीले र नैमा परि मरिछन् लाउरे बाबा रोलान् नि बरिसै दिन आमा त जुगै भरिलाई हजुर बाबा रोलान् नि बरिसै दिन आमा त जुगै भरिलाई हजुर आमा त जुगै भरिलाई हजुर आमा त जुगै भरिलाई हजुर हस् नमस्कार हजुर धन्यवाद दाई अत्यन्तै मिठो भयो दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एउटा गायिका हुनुहुन्छ सुमन थापा मगर त्यही भएर मिठो गाउनुहुन्छ थ्याङ्क यू
हेलो नमस्ते नमस्ते मैले बेलुका देखाउँछु सिकाएको गाउनुहोस् न अरू यति हो दूध